बेलातालमा छौँ। बेलातालमा पुगेको छौँ है। अब हाम्रो दाजु र हाम्रो गुरु प्रेम गुरुसँग यतातिर बेला राइडमा आइरहेको छ आज हामी। नमस्कार, मेरो नाम कविराज जोशी। म यस बेलादेवी धाम संरक्षण समूहको अध्यक्ष। अब हामीले यो सुदूरपश्चिममा धार्मिक पर्यटनलाई विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यो बेलाताल क्षेत्रमा रहेका ताल तलैया सहित रहेर यहाँ मन्दिर र ताल तलैया एउटा त हामी दुई तीनवटा कुराहरू एड गर्न खोजेका छौँ। यसमा एउटा धार्मिक धर्म सम्बन्धी रिलेटेड जति पनि भक्तजनहरू छन् तिनीहरूको लागि धार्मिक पर्यटन प्रबन्धन गरेर हामी चाहिँ यहाँ घुम्नका लायक ठाउँ बनाएका छौँ। त्यसैले उहाँहरूलाई आह्वान गर्छु म पहिलो प्रथम। दोस्रो पटक हामी अब पिकनिक जानको लागि चाहिँ गोदावरी या अन्य कतै गइरहनु परेन। हामीले चाहिँ यहाँ पिकनिक स्पोट पनि तयार गरेका छौँ। त्यसका लागि चाहिँ वनभोज खानका लागि तपाईँलाई आह्वान गर्छु म यहाँ है। र तेस्रो कुरा चाहिँ हामी बालिकाहरूको लागि चाहिँ एउटा उद्यान तयार भइरहेछ हाम्रो। र त्यो सबै त्यो बाल उद्यानमा चाहिँ धनगढीमा गुम्सिएर रहेका जो बालबालिकाहरू छन् घर घरमा त्योबाट हामी मुक्त भएर चाहिँ अलि रमणीय ठाउँको रूपमा उहाँहरूलाई यहाँ आएर थुप्रै किसिमका चाहिँ हामी चाहिँ मनोरम चाहिँ दृश्यहरू चाहिँ उहाँलाई उपलब्ध गराउनेछौँ त्यो मार्फत चाहिँ बाल उद्यान मार्फत। र साथसाथै अब त्यसपछि हाम्रो नेक्स्ट प्लानिङ भनेको यहाँ रहेका ताल तलैयाहरूलाई विभिन्न नक्साङ्कनहरू गरेर एउटा तलाउलाई नेपालको नक्सा, अर्को तलाउलाई 7 नम्बर प्रदेशको नक्साको डिजाइनिङ र तेस्रो तलाउलाई हाम्रो यही धामको डिजाइनिङ, जसमा परापूर्व कालमा चाहिँ कुनै पनि मान्छेले देवीको आराधना गर्यो भने मनोकामना पूर्ण हुने गर्थ्यो। र त्यो मनोकामना पूर्ण हुने क्रममा चाहिँ कुनै पनि मान्छेको घरमा भोज भतेरहरू भयो भने त्यो भोज भतेरमा चाहिँ भएको बेलामा भाँडाकुँडीहरू यो तलाउबाट निस्किन्थे भन्ने चाहिँ किंवदन्तीहरू पाइन्छ। र पछि गएर एकजनाले कसैले बदमासी गरिरह्यो, त्यो दिनदेखि चाहिँ यहाँ भाँडाकुँडी आउनु बन्द भयो भन्ने चाहिँ किंवदन्ती रहेको छ। साथसाथै त्यो भाँडाकुँडीहरूलाई राणा भाषामा बेला भनिन्थ्यो र त्यो निस्किने भएको हुनाले बेलाताल रहेको यसको नाम। र यो गाविसको नाम त्यो साबिक गाविसको नाम बेलादेवी गाविस रहन गएको पनि त्यही कारणले हो भन्ने कुरा तथ्यहरू हामीले प्रमाणहरू फेला पारेका छौँ अहिले। र एउटा अहिले त्यसैले त्यो तलाउलाई बेलाताललाई यही धामको डिजाइनिङ गर्ने र त्यसको बिचमा बेलादेवी माईको स्ट्याचु राख्ने भन्ने हामीले परिकल्पना गरेका छौँ। र साथसाथै अर्को एउटा सानो तलाउ रहेको छ, त्यसमा सानो एउटा स्विमिङ पुल चाहिँ रूपमा रहेर सम्पूर्ण मान्छेहरू चाहिँ है बच्चादेखि बुढासम्म का लागि यो ठाउँ चाहिँ घुम्नलाई ठाउँहरू बनाउन लागिरहेछौँ हामी। त्यसैले सम्पूर्ण महानुभावलाई म यस ठाउँलाई आएर है आफ्नो चाहिँ
घुम्ने चाहिँ इच्छाहरू पुरा गरिदिनु हुनुको लागि आह्वान गर्छु। वास्तवमा अहिलेसम्म यो ठाउँलाई हामीले एउटा चाहिँ खालि मात्रै चाहिँ सुरुको दिनमा के थियो भने यो ठाउँमा एउटा मन्दिर बनाउने, चाडबाडहरू मनाउने र सुदूरपश्चिममा भएका चाहिँ पर्वहरूलाई मनाउने भन्ने हामीले उद्देश्यले यो ठाउँमा एउटा मन्दिरको सुरुवात गरेका थियौँ। तर बिस्तारै यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने मान्यता आइसकेपछि त्यसपछि हामीसँग दाताहरू चाहिँ विशेष गरी धनगढी उपमहानगरपालिका चाहिँ उहाँ त्यहाँका चाहिँ हाम्रो मेयर दाजु चाहिँ निर्बहादुर चाहिँ इन्जिनियर साहब चाहिँ उपमेयर चाहिँ दिदी सुशीला मिश्र भट्ट लगायत चाहिँ उहाँहरूले चाहिँ जुन हाम्रो गृह योजना बनाएर चाहिँ यो ठाउँलाई अगाडि बढाउने प्रयास गरिदिनु भयो, उहाँहरूलाई म मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै प्रदेश सरकार जसलाई हाम्रो चाहिँ यस कैलाली प्रदेश नम्बर 5 खका सभासद दिल्लीराज पन्तजी दाजुले यस ठाउँलाई एउटा आफ्नो क्षेत्रको एउटा मेन पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नमा जुन उद्देश्य लिएर चाहिँ हामीलाई बेला बेलामा चाहिँ विभिन्न सिफारिसहरू दिएर हामीले चाहिँ मन्दिरहरूदेखि लिएर बाल उद्यान दिने कामहरू गरेका छौँ। उहाँहरूलाई यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र दाताहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। नमस्ते। अहिले हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 11 बेला गाउँ स्थित बेला ताल मा छौँ। अहिले हामी राइड गर्दै आएको छौँ। हाम्रो आदरणीय गुरु प्रेमराज भट्टजी र आदरणीय दाजु सुरेन्द्र भट्ट दाईसँग हामी यहाँ राइडमा आएको छौँ। आज पहिलोचोटि हजुर साइकल लिएर बेला धाममा पुगेको छ, कस्तो महसुस भइरहेछ? हजुरलाई कस्तो लाग्यो यो ठाउँ? एकदमै मलाई अति नै खुसी लागेको छ। विशेष गरी हाम्रो भरत शाह जो चाहिँ साइक्लिङको माध्यमबाट फार वेस्टर्न रिजनलाई यो प्रदेशमा पर्यटन प्रवर्धनका लागि अहोरात्र साइकलको माध्यमद्वारा खटिराख्नु भएको छ। उहाँले यो अवसर हामीलाई जुटाइदिनु भयो र यो अत्यन्त रमणीय स्थान रहेछ। धनगढीबाट पनि लगभग 8 देखि 10 किलोमिटरको डिस्टेन्समा, त्यतिमा पनि छैन, साइकल ट्र्याक टाइपकै बनाउनु भएको रहेछ। 5 किलोमिटरको झन्डै डिस्टेन्समा यहाँ त्यो यो समितिको बेला धाम निर्माण समितिको अध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ। सरलाई देख्दाखेरि पनि निकै खुसी लाग्यो, किनभने यति धनगढीबाट यति सर्ट डिस्टेन्समा यति रमणीय स्थल छ यहाँ। यसका साथसाथै सरहरूको एउटा गृह योजना तयार गरेर यसलाई पछिल्लो दिनहरूमा चाहिँ व्यापक रूपमा विशेष गरी धार्मिक पर्यटन प्रवर्धन गर्नका लागि गृह योजना साथ उहाँहरू अगाडि बढिराख्नु भएको छ। यसमा हाम्रो स्थानीय सरकारले पनि महत्त्वपूर्ण सहयोग गरेको जस्तो लाग्छ र मलाई आउँदा दिनमा पनि अब यो सहरीकरण व्यापक रूपमा बढिरहेको अवस्थामा यस्ता स्थानहरू जसको कारणले गर्दा भोलि सहरमा बस्ने मान्छेहरूलाई पनि तपाईँको एक खालको मेन्टल पिस दिनका लागि पनि यी स्थानहरूले महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मलाई लागेको छ। र यसका साथसाथै तपाईँहरू पनि आउनुहोस्, साइकल ट्र्याक जस्तै मजाको यहाँ भित्र भिजिट गर्ने स्थान रहेको छ। यसमा तपाईँहरू पनि अवश्य भिजिट गरिदिनुहोस्। अहिले यो निर्माणकै क्रममा रहँदा त यति सुन्दर छ भने यो पूर्ण रूपमा चाहिँ निर्माण भइदियो भने अझै यो चाहिँ एकदम राम्रो हुनेछ। र यसमा तालहरू पनि बनाइराख्नु भएको छ उहाँहरूले। एउटा चाहिँ नेपालकै नक्सा देखिने खालको ताल भने एउटा सुदूरपश्चिम हाम्रो प्रदेशको नक्सा देखिने खालको तालहरू पनि बनाइराख्नु भएको छ। र यो बिचमा यो जङ्गलहरू पनि मजाले उहाँहरूले चाहिँ संरक्षण गरेर राख्नु भएको छ। यति छोटो डिस्टेन्समा धनगढीबाट यहाँ आउँदा एकदमै आनन्द महसुस भएको छ। तपाईँहरू पनि भिजिट गरिदिनुहोस्। हस्, धन्यवाद। धन्यवाद। अनि दाजु, हजुरलाई कस्तो भइरहेछ आज साइकल लिएर पहिलोचोटि बेलाताल पुग्दाखेरि? कस्तो अनुभव भयो? एकदम रमणीय छ, एकदम रमाइलो भइरहेछ यहाँसम्म आइपुग्दाखेरि। हामीलाई अन्य अरू साथीहरूलाई पनि एकचोटि यहाँ घुम्नुहोस् भन्ने अनुरोध गर्दछु। एकदम रमाइलो छ, रमाइलो भइरहेछ।